तपाईँ 47 सालको संविधानमा फर्कनु, फर्किनु हुन्न भने यो देशमा निरङ्कुश आउँछ, निरङ्कुश आउनुपर्छ। म त नेपाली सेनालाई आज यसरी मन मार्फत आग्रह गर्छु, 15 वर्ष अब यो नेपाली सेनाले यो मुलुकमा चाहिँ एकदम सैनिक अधिनायकबाट चलाउनुपर्छ। यो 40 साल चाहिँ 26 गते बेलुकासम्म हामी आत्मनिर्भर छौँ, तर 40 साल चाहिँ 47 गतेदेखि हामी परनिर्भर हुँदै गयौँ, हाम्रो देशका उद्योग धन्दा कलकारखाना बन्द भए। सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई फेरि एउटा ठुलो साहस गर्नुहोस्, अब तपाईँ फुटकर बन्न जानुहोस्, होलसेलमा 2072 सालको संविधान खारेज गरेर 47 को संविधान टेकेर 2077 सालको जनताको जनअपेक्षा अनुसार, जनचाहना अनुसार संशोधन परिवर्तन परिमार्जन गरेर मुलुकलाई राजनीतिक निकास दिनुहोस्। जुन थालनी जब 62-63 को आन्दोलनको उद्देश्य के थियो भन्दाखेरि विघटित प्रतिनिधि सभाको पुनर्स्थापना र प्रतिगमनको सचिनो गर्ने मात्रै माग थियो, र दिल्लीमा 12 बजे समझदारी हुन पुग्यो र त्यो आन्दोलन एउटा उत्कर्षसम्म पुग्यो। गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा भएको आन्दोलन, नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा भएको आन्दोलनले विघटित निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले विघटन गरेको प्रतिनिधि सभालाई गिरिजा प्रसाद कोइराला र विपक्षी दलका नेता एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले रिट हाल्नुभयो र सर्वोच्च अदालतले संसद पुनर्स्थापना हुन सक्दैन भने निर्णय कुल बेन्दले सुना, र त्यो संसदलाई राजा संवैधानिक संविधानका संरक्षक राजालाई जबरजस्त संसद पुनर्स्थापना गर्न लगाइयो, द्वन्द्वरत माओवादीलाई शान्तिवार्ताको नाममा राष्ट्रिय मूलधारमा ल्याउँछु भन्ने उद्देश्यले देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्रमा पारी यो देशको परम्परागत शक्तिलाई संसद पुनर्स्थापनापछि हटाउने कार्य गरियो। त्यो आज हामीले भन्यौँ तपाईँहरूले गलत कार्य गरिरहनु भएको छ, संसद पुनर्स्थापना उद्देश्य यो थिएन मुलुकलाई धर्मनिरपेक्ष गर्नु। जुन राजाद्वारा संसद पुनर्स्थापना गराइयो ती राजालाई विस्थापित गर्ने कार्य गर्यो, त्यो पनि असंवैधानिक थियो, किनभने 2047 सालको संविधानका संरक्षक राजा श्रीपाल महाराज धीराज ज्ञानेन्द्र गिरिविक्रम चादेव सरकारलाई यो देशको परम्परागत शक्तिको प्रतीकलाई असंवैधानिक तरिकाले हटाउँदाखेरि आज मुलुकले दुःख पाइरहेको अवस्था छ। हामीले भनौँ 2066 साल माघ 10 गते नेपाली काङ्ग्रेसका पूर्व कोषाध्यक्ष रामबाबु प्रसाई खनपुरजे रामबाबु प्रसाईको नेतृत्वमा 257 जना जनआन्दोलन समिति गठन गरियो, र हामीले सत्याग्रह पनि गऱ्यौँ। 91 वर्षको रामबाबु प्रसाईलाई हामीले रद्द पारको शान्ति वाटिकामा सत्याग्रह पनि राख्यौँ, तर हामीले भन्यौँ किशोर राम भट्टराईले भन्नुभएको थियो हाम्रा साथीहरू विदेशी लडाइँमा लाग्नु भएको छ, 2047 सालको संविधान विस्थापन गर्दैछन् भनेर कृष्णप्रसाद भट्टराईले हस्पिटलको सयमा रहँदाखेरि साथीहरू म त नरहँदा साथीहरूले भोलि गएर पछुताउने दिन आउँछ, यो संविधान 2047 सालको संविधान विश्वको उत्कृष्ट संविधान हो, यो संविधान असाध्यै संवैधानिक छ र प्रजातान्त्रिक छ भने, र त्यो उहाँले मृत्यु सयमा पुग्दा पनि भनेको कुराहरूलाई नेपाली काङ्ग्रेसका पदाधिकारीहरूले लत्याएर जाँदाखेरि आज नेपाली कङ्ग्रेस दिउँसै मैले टोल बालेर खोल्नु पर्ने अवस्था, तर अब संवैधानिक सङ्कटले यो मुलुक जर्जर भएको अवस्था। हामीले भनौँ नेपाली कङ्ग्रेस, नेपालका वामपन्थी आन्दोलन र माओवादीका नेता निर्मल लामाले पनि स्वीकारेको संविधान 2047 सालको संविधानलाई कहिले संशोधन गरिएन, कमा र फुल स्टपमा पनि रसोदीर्घ गरिएन, भनेपछि नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री सुशील कोइरालाद्वारा 2072 सालको संविधान जारी गरेर 2047 सालको संविधानमा नेपाली काङ्ग्रेसले बलात्कार गर्यो, त्यो बलात्कारको शिकार आज काङ्ग्रेस आफै भइरहेको छ, काङ्ग्रेस मात्रै शिकार भएन आज मुलुक गरिरहेको बन्दीमा पुग्यो। यो देशको परम्परागत शक्ति जसले 2200-2400 रहेको राज्यलाई एकीकरण गरे र यो मुलुकलाई अशुद्ध राख्यो,
यो मुलुक दासै भएको अवस्था। आज यो मुलुक हामी नागरिक यो देशको सरकार भिख मोग्रो भएको छ, भिख मागेर खानु पर्ने अवस्था पुग्यो। यो किन भयो त भन्ने विषयको खोजी गर्नु जरुरी छ। हामीले भन्यौँ 2047 सालको संविधान पुनर्स्थापना महाअभियानका संयोजक किशोरी महतो थियो। आज विगत 11 वर्षदेखि मैले सडकमै नै र चाहिँ राष्ट्रियताको सभामा देखिरहेको। हामीलाई डर होइन, हामीलाई यो डर होइन। नेपाली जनताले 2007 सालमा आन्दोलन गरे, 40 सालमा आन्दोलन गरे, 2042 सालको सत्याग्रहमा भाग लिए, तथाकथित 2052 सालको सशस्त्र द्वन्द्वमा पनि भाग लिए र 62-63 आन्दोलन भाग लिए। तर नेपालका नेपाली जनताले निर्णायक चारवटा आन्दोलन गरे, तर नेपाली जनताले के पाए? त्यो कारणले अब हामीले के भन्यौँ भन्दाखेरि, तपाईँहरू गल्ती गर्नुभयो, गल्ती मान्छेले नै गर्छ। एउटा रद्दगर डाकु एउटा वाल्मीकि बन्न सक्छ भने तपाईँहरू ठिक छ, तपाईँहरू व्यवस्थामै, हामीले भन्यौँ व्यवस्थामै नराम्रो गणतन्त्र होइन, तर नेपाल जस्तो देशमा गणतन्त्र हुन सक्दैन। यहाँ बहुभाषिक बहुजाति, यो हिमालयको देश हो, यो देवपाटनको मुलुक हो। आज मात्रै भक्तपुरमा विशेष जातलाई रोक्ने प्रयास गरिएको छ, राजनीतिक दलको नेताको स्वार्थ पुरा गर्नको लागि भिरपुरी मण्डप र नारायणीमा मान्छे लाखौँको संख्यामा सरकार सञ्चालकले बसमा हालेर ल्याएर तमासा गर्न हुने, तर हाम्रो रीतिरिवाजमाथि यो राज्यले अङ्कुश लाउने भनेपछि यो कतै हिन्दू धर्ममाथिको षड्यन्त्र त होइन? यो कुरामा हामी गम्भीर हुनुपर्छ। हिजो मात्रै स्वतन्त्र नागरिक सभाले विज्ञप्ति निकालेको छ, तर हामी पार्टीको झोले खोले नबोले कति दिन हुने हो? त्यहाँबाट बाहिर निस्किनु पर्यो। मुलुक रहे मात्रै हामीले झाग लाउने ठाउँ रहला, पहिला टेक्ने ठाउँ रहला। आज हाम्रा मित्र राष्ट्र सिक्किमका मित्रहरूले मिठा खान पाएका होलान्, कार चढ्न पाएका होलान्, तर राष्ट्रियता छैन। त्यो कारणले बाबुबाजेले धोती र कछार लगाएर फाटेका कटु लगाएर नालापाटीदेखि लिएर संसारका युद्धहरू लडे, विश्वमा गोर्खाली भनेर चिनाए, तर हामी 21 शताब्दीमा गुलाम बन्दैछौँ। अब हामी सचेत हुने कि नहुने? त्यो कारणले 2072 सालको संविधानले यो मुलुकलाई गाली गर्यो। तपाईँहरूले प्रस्तावना हेर्नुभयो होला, लिच्छवी काललाई गाली गरियो, मल्ल काललाई गाली गरियो, शाहकाललाई गाली गरियो। इतिहासको प्रस्तावनामा, संविधानको प्रस्तावनामा इतिहासलाई गाली गरेर लेखेको काहीँ दस्तावेज छ भने त्यो नेपालको 2072 सालको संविधान। 2072 सालको संविधानमा विक्रम सम्बत लेख्न कन्जुसाई गरियो, त्यो कारणले साझा दस्तावेज हुन सकेन। 2072 सालको संविधान जारी भइरहँदा तराईका हाम्रा साथीहरूले अस्वीकार गर्नुभयो। नेपाली जनता तराईका मूलवासीहरूले आन्दोलन गर्दा नाकाबन्दीसम्म हुनु पुग्यो र उपत्यकामा हाहाकार बस्यो, तर त्यो नाकाबन्दीलाई भारतीय नाकाबन्दी लगायो भने हामीले प्रचार गर्यौँ, तर त्यो षड्यन्त्रपूर्वक थियो। र त्यो षड्यन्त्रपूर्वक आन्दोलनले तथाकथित नेपालका कम्युनिस्टहरूले द्वितीय हारानीमा मत पाए र सुखी नेपाली समृद्ध नेपाली भनेर नारा लगाए, तर नेपाललाई आज कुन अवस्थामा पुग्यो पुर्याउनु भयो आज सबैले देखेको कुरा हो। त्यो कारणले अब यो या त्यो बारेमा होइन, म नेपाली काङ्ग्रेसलाई आग्रह गर्छु, नेपाल कम्युनिस्ट पार्टीलाई आग्रह गर्छु, क्षेत्रीय पार्टीलाई आग्रह गर्छु, तपाईँहरूको जीवन त 2047 सालको संविधानमा छ। तपाईँहरू 47 सालको संविधानमा यदि फर्किनु भएन भने नेपालमा निरङ्कुशता आउँछ, त्यो निरङ्कुशताले तपाईँहरूलाई सदाको लागि बन्द गर्न सक्छ। तपाईँहरूलाई विकल्प दिएको हामी नागरिकहरूको कुनै स्वार्थ छैन। हामीले बारम्बार भन्यो 21 शताब्दीमा प्रजातन्त्रको विकल्प प्रजातन्त्र मात्रै हुन सक्छ, तर आज प्रजातन्त्रको नाममा प्रजातन्त्रको नाममा लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा आज मुलुकलाई दोहोर गर्ने काम गरियो। हामीले भनौँ यो मुलुकले सङ्घीयता धान्न सक्दैन, पूर्ण विकेन्द्रीकरण होस्, स्वायत्त अधिकार स्थानीयलाई दिउँ। 3 करोड पपुलेसन छ, हामीले आज 8 गभर्मेन्ट बनायौँ। आज नेपाली जनताको आमदानी के छ? हामी हाम्रा प्रतिनिधिलाई पाल्न सक्छौँ, हामीले 601 परिकल्पना गऱ्यौँ संविधान सभामा, तर आज 884 झर्केलाई दुवाई पाल्नु पर्ने, 150 बढी मन्त्री पाल्नु पर्ने, यो नेपाली जनताको चाहना हो? यो नानीभन्दा आज ठुलो भई भएन? आज मुलुक कस्तो अवस्थामा छ त भन्दा
लाटाको धोती जस्तो यो उले उले त फर्काइए पनि हुने उले उता फर्काइदिए यो देश हुन सक्दैन त्यो बाजी परिस्थिति के हो भन्दाखेरि गम्भीरतापूर्वक नेपाली कङ्ग्रेस नेकपा एमाले एकीकृत माओवादी क्षेत्रीय दललाई हामी विनम्रपूर्वक के आग्रह गरिरहेका छौँ भने तपाईँ 47 सालको संविधानमा फर्कनुहोस् फर्किनुहुन्न भने यो देशमा निरङ्कुश आउँछ निरङ्कुश आउनुपर्छ म त नेपाली सेनालाई आज यसरी मन मार्फत आग्रह गर्छु 15 वर्ष अब यो नेपाली सेनाले यो मुलुकमा चाहिँ एकदम सैनिक अधिनायकबाट चलाउनुपर्छ अनि सैन्यवादीमा बाद मार्फत यो मुलुकलाई सही ट्र्याकमा ल्याउनुपर्छ सही ट्र्याकमा आइसकेपछि मात्रै यो मुलुकको राजनीति दिगो हुन सक्छ आज अनुशासन छैन एक्लै अर्कालाई इज्जत गर्दैन आज हामी हिजो कुन समाजमा थियौँ आज हाम्रो समाज कसरी भ्रष्टीकरण भयो आज देशभित्रको उद्योग धन्दा कलकारखाना बन्द छन् 70 लाखको आधारमा हाम्रो युवावती विदेशमा मरुभूमिमा काम गरेर विवस्त छन् हामीले यसैको लागि 46 सालमा ढुङ्गा हानेका हौँ हिजो 46 साल चाहिँ 26 गते बेलुकासम्म हामी आत्मनिर्भर छौँ तर 46 साल चाहिँ 27 गतेदेखि हामी परनिर्भर हुँदै गयौँ हाम्रो देशका उद्योग धन्दा कलकारखाना बन्द भए त्यो भएको अहिले हामी भन्छौँ यो कसैलाई दोष आरोप होइन अब हामी सबैले निषेधको राजनीतिबाट बाहिर निस्किनुपर्छ हामीले एक्लै अर्कालाई सम्मान गरेर जान्नुपर्छ यो मुलुक राजाले नै एकीकरण गरेको हुँदा पृथ्वीनारायण शाहको अग्रसरतामा भक्तपुर रणजित मल्ल पशुराम थापा र रामकृष्ण सिलवालको नेतृत्वमा एकीकरण भएको मुलुक फेरि नेपाली जनताले सैनिक शासनमा सैनिक केवलमा छ नागरिक सरकारले राष्ट्रमा पुनर्स्थापना गरेर देशव्यापी भने नागरिक अभियान गर्नुपर्छ यदि राजनीतिक पार्टीमा केस खुल्यो भने 2047 सालको संविधान फर्कन्छ यदि खुलेन भने यो देशमा सेनाले अघि बढ्नुपर्छ नागरिक सरकार बढ्नुपर्छ भन्दै बिराउँछु जय गुरु गोरख 240 वर्षको इतिहासलाई तिलाञ्जली दिँदै शिवपास ज्ञानवीर विक्रम सहदेव सरकारबाट 7 दलको हातमा राज्य सत्ता सुम विपक्षको थियो अर्थात् विश्वको एउटा ऐतिहासिक त्याग गरिपक्षको थियो जुन विश्वको इतिहासमा कुनै पनि शासकले गरेको पाइँदैन तर 64 सालमा उक्त भद्र सहमतिलाई कुठाराघात गर्दै उक्त भद्र सहमतिमाथि गद्दारी गर्दै दलहरूले दलीय शासन लाग्ने कुचेष्टा गर्दै संविधान सभाको निर्वाचनबाट सम्मानित राज संस्थालाई पाखा लगाउने कार्य जुन गरेको थियो त्यो यो मुलुकको लागि दुर्भाग्य थियो यो मुलुकको लागि महान विडम्बना थियो र दलहरूको लागि पनि त्यो दुर्भाग्य थियो भन्ने कुरा आज प्रमाणित भएको छ तर नेपाली जनताले सोचेका थिए साँच्चीकै यो भद्र सहमति अनुरूप अब मुलुकमा नयाँ परिवर्तन आउनेछ नयाँ विकासका चिङ्गारीहरू आउनेछन् र यो मुलुक समृद्धशाली हुनेछ नेपाली जनता राज्य सत्ताका मालिक हुनेछन् भन्ने परिकल्पना गरेका थिए तर 2072 सालमा आएर नेपाली जनताको त्यो स्वर्ण सपनालाई कुचाराघात गर्दै 3 दलीय सहमतिबाट जनताले दिएका सुझावहरूलाई लट्याउँदै एउटा अपूर्ण संविधानको एउटा खोस्टा जारी गरियो जसलाई 2072 साल संविधान भनियो तर हामी कहिले पनि संविधान विरोधी होइनौँ संविधान बिनाको मुलुकको हामी परिकल्पना गर्न सक्दैनथ्यौँ त्यसैले हामीले भने साँच्चीकै मुलुक बन्छ भने ठिक छ नि त 72 सालको संविधानले मुलुकलाई दीर्घकालीन शान्ति दिन्छ मुलुकलाई अखण्ड राख्न सक्छ र छिमेकी मुलुकसितको सम्बन्ध पनि प्रगाढ गरेर जान्छ भनेर नेपाली जनताले आज कति वर्ष भयो 62-63 15 वर्षसम्म सदा सहायताका साथ हामीले हेऱ्यौँ हामीले खुल्यौँ हामीले संविधानको पालना गर्यौँ तर अब यो संविधान यो मुलुकको हितमा रहेन पूर्ण रूपमा असफल भयो यो संविधानले दलीय एकता कायम गर्न सकेन राष्ट्रिय एकता कायम गर्न सकेन यो संविधानले मुलुकलाई भ्रष्टाचार मुक्त गर्न सकेन जातीय एकता ल्याउन सकेन जातीय सद्भाव ल्याउन सकेन यो मुलुकलाई धार्मिक सहिष्णुता कायम गर्न सकेन वर्गीय सहिष्णुता कायम गर्न सकेन थारूहरूको मागले सम्बोधन गर्न सकेन मधेसी समुदायका नेपाली दाजुभाइहरूको मागले सम्बोधन गर्न सकेन लिम्बुवान खुम्बुलाई कुम्भारहरूको माग सम्बोधन गर्न सकेन
अर्थात मैले भन्न खोजेको अब यो 77 साल सम्म 72 साल को संविधान पूर्ण रूपमा असफल भइसक्यो, यो सरकार असफल भइसक्यो, यो संसद असफल भइसक्यो। त्यसैले विश्वको उत्कृष्ट संविधान 2047 मा टेक्नुहोस्। अब ओलीज्यूलाई म धन्यवाद दिन चाहन्छु, एकपल्ट उहाँले यो मुलुकलाई निकास दिने प्रयास गरेकै हो, संसद विघटन गरेकै हो, भ्रष्टाचारको अखाडा संसद विघटन गरेकै हो। केपी ओली जस्तो प्रधानमन्त्री यो मुलुकमा अझ पनि हुनुपर्छ, तर दलहरूलाई पाल्न प्रश्न होइन, कार्यकर्ताहरूलाई जागिर दिनको लागि होइन, आफन्तहरूलाई जागिर दिनको लागि होइन, मुलुकले राजनीतिक विकास दिएर मुलुकलाई विश्वोत्कृष्ट संविधान दिएर र यो मुलुकमा संवैधानिक राजतन्त्रलाई पुनस्थापना गरेर विधिको विधान अनुसार मुलुक सञ्चालन गर्ने एउटा अठोटका साथ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई फेरि एउटा ठुलो साहस गर्नुहोस्। अब तपाईँ फुटकर बन्न जानुहोस्, होलसेलमा 2072 सालको संविधान खारेज गरेर 47 को संविधान टेकेर 2077 सालको जनताको जनअपेक्षा अनुसार जनचाहना अनुसार संशोधन परिवर्तन परिमार्जन गरेर मुलुकलाई राजनीतिक निकास दिनुहोस् र यो नेपालको यो मुलुकको ऐतिहासिक राजनेताको स्थानमा जानुस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसैले यदि ओलीजी तपाईँले 47 टेक्न सक्नुहुन्न भने हात खडा गर्नुहोस्, राजीनामा गर्नुहोस्। 70 साल टेकेर भए पनि यो मुलुकले अनुशासित गरेर यो मुलुकले राजनीतिक निकास दिएर यो मुलुकको सर्वाङ्गीण राष्ट्रियताको रक्षाको लागि एकपल्ट नेपाली जनता फेरि निर्णायक आन्दोलनको लागि जय 19 भित्र सडकमा आउनेछन् र मुलुकलाई निकास दिनेछन् भन्ने म उद्घोष गर्दै म बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय जनता।